अप्रैल 2025 नेपालले आफ्नो इतिहासकै सबैभन्दा ठूलो बायलेटरल सिरिज खेल्ने पक्का भएको छ। नेपालले श्रीलंकाको मेन टिम विरुद्ध इन्टरनेसनल सिरिज खेल्नेछ। यो कुनै पनि टेस्ट टोली विरुद्ध नेपालको फर्स्ट एभर बायलेटरल सिरिज हुनेछ। यसअघि नेपालले जिम्बावे, आयरल्यान्ड र वेस्ट इन्डिजका ए टोलीलाई नेपाल बोलाएर सिरिज खेलिसकेको छ। चर्चित न्यूज पोर्टल अनलाइन खबर अनुसार क्यानले 2025 को वार्षिक क्यालेन्डरमा यो सिरिज राखेको छ र नेपालले 2025 को अप्रेलमा श्रीलंका विरुद्ध खेल्दैछ। यो सिरिजलाई इन्भिटेसनल बायलेटरल सिरिजको नाम दिइएको छ। नेपालले अहिलेसम्म श्रीलंकाको मुख्य टोलीसँग कुनै पनि अन्तर्राष्ट्रिय खेल खेलेको छैन। टी20 वर्ल्ड कप 2024 एउटै ग्रुपमा भएका नेपाल र श्रीलंका जुन 12 खेल्नेवाला थिए तर वर्षाका कारण त्यो खेल रद्द हुन पुग्यो। 2025 नै नेपालले अफगानिस्तान अन्डर-19 टोलीलाई 5 वनडे खेलको लागि होस्ट गर्नेछ। त्यो सकिए लगत्तै आइसिसी अन्डर-19 एसिया क्वालिफायर नेपालमै हुनेछ, जसमा नेपाल, अफगानिस्तान र अरू टोली एकमात्र क्वालिफाइङ स्पोर्टको लागि भिड्नेछन्। अफगानिस्तानका टेस्ट र ओडिआई क्याप्टेन हस्मतुल्ला सहिदीले अफगानिस्तान क्रिकेट बोर्डले नेपालसँग सिरिज खेल्नको लागि कुरा गर्दै गरेको बताएका थिए। आयरल्यान्डका कमेन्टेटर एन्ड्रयु लियोनार्डसँग हामीले लाइभ डिस्कसन गर्दा 2025 नेपाल भर्सेस आयरल्यान्ड इन्टरनेसनल सिरिज हुन सक्छ कि सक्दैन भनेर सोधेका थियौँ। सिरिज हुन सक्ने भनेर उनले बताएका थिए। यसरी सिनियर र जुनियर लेभलमा टेस्ट टोलीसँग रेगुलरली खेल्न पाउँदा नेपाल क्रिकेटको लेभल बढ्दै देखिन्छ। 2023 एसिया कपमा इन्डिया विरुद्ध नेपालको उत्कृष्ट प्रदर्शन भएकाले अरू एसियन टोली प्रभावित भएको कुरा क्यान सेक्रेटरी पारस खड्काले केही समय अगाडि एउटा इन्टरभ्यूमा बताएका थिए। श्रीलङ्कासँग अफिसियली प्रपोजल पठाएका उनले कुरा गरेका थिए। ओडिआई सुपर लिग 2019 2023, ओडिआई वर्ल्ड कप 2023 र टी20 वर्ल्ड कप 2024 जस्ता टुर्नामेन्टहरूमा श्रीलङ्काको खराब प्रदर्शन रहेको थियो। एसियाकै अरू टेस्ट टोलीहरू, बङ्गलादेश र अफगानिस्तानको प्रदर्शन श्रीलङ्का भन्दा राम्रो थियो। त्यही खराब प्रदर्शनका कारण उनीहरूलाई ओडिआई वर्ल्ड कप क्वालिफायर खेल्नु परेको थियो र च्याम्पियन्स ट्रफी 2025 लागि क्वालिफाई गर्न सकेनन्। तर पछिल्लो केही समयदेखि भने श्रीलङ्का बिस्तारै लयमा आएको देखिन्छ। कन्सिस्टेन्टली डोमिनेट गर्न नसके पनि उनीहरू समय समयमा राम्रो खेल देखाउने गरेका छन्। श्रीलङ्काले मोस्ट रिसेन्टली इन्डिया जस्तो बलियो टोलीलाई ओडिआईमा 2-0 हराएको थियो। त्यसपछि इङ्ल्यान्डमा एउटा टेस्ट र न्युजिल्यान्डसँग पनि टेस्ट म्याच जितेको छ। श्रीलङ्कासँग खेल्न पाउँदा नेपाललाई धेरै नै फाइदा हुने देखिन्छ। यो सिरिज नेपालमा हुन्छ वा श्रीलङ्कामा हुन्छ त्यो कुरा भने खुलाइएको छैन। फर्मेट पनि ओडिआई हुन्छ वा टी20आई हुन्छ भन्ने कुराको पनि जानकारी आएको छैन। हिजो पोखरामा भएको क्यानको वार्षिक साधारण सभा एजिएममा नेपाल क्रिकेटको वर्तमान प्रदर्शनको समस्या र भविष्यको योजनाको बारेमा कुरा भएको थियो। सो हाउ एक्साइटेड आर यु फर नेपाल भर्सेस श्रीलङ्का? कमेन्टमा बताउनु होला। नेपाल क्रिकेटको सम्पूर्ण अपडेट र एनालाइसिसको लागि हाम्रो च्यानल द क्रिकेट नट सब्सक्राइब गर्नुहोला। धन्यवाद।